दर्शकबिन नमस्ते, कार्यक्रम जात वार्ता किनमा म कार्यक्रम सञ्चालक किरण गोतामेको। दर्शकबिन, यो कार्यक्रम भनेको समाजमा भएका ती छुवाछुत प्रथाहरू, ती विविधका घटनाहरू, ती अपलितका घटनाहरूलाई कसरी समतामूलक समाज बनाउन सकिन्छ र यो समाजलाई कसरी सबै बनाउन सकिन्छ भन्ने वैचारिक बहस हो। यो कार्यक्रममा हामीले समाजमा भएको सबै क्षेत्रका व्यक्ति लिने गरेका छौँ। साँच्चै भन्नुपर्दा दलित आजको छुवाछुत प्रथा किन समाजमा अझै पनि अड्किएको छ? यो समाजले यो छुवाछुत प्रथालाई कहिलेसम्म टिकिराख्ने र कहिले अन्त्य हुन्छ? अन्त्य त भयो, संविधानमा भयो, कानुनमा भयो, तर समाजमा किन हुन सकेन? जहिले पनि हामीले भनिगरेका छौँ सामाजिक रूपान्तरण हुनुपर्छ भनिन्छ, किन कहिले हुन्छ, हुने कि नहुने, यहाँ कुराहरूले वैचारिक बहस गर्ने एउटा थलो। आज हामी स्टुडियोमा सदा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। आज हामी स्टुडियोमा यस्तो व्यक्ति लिएका छौँ, दर्शकबिन साँच्चै भन्नुपर्दा उहाँ श्रमिक समाजका अध्यक्ष अर्थात् आफ्नो एउटा श्रमिक समाजको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ भने मध्यमती नगरपालिकाका मुक्ति समाजका उपाध्यक्ष हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रताप सिंह बिका। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर नमस्ते। हजुर, आरामै हुनु पऱ्यो प्रतापजी। यो कार्यक्रम भनेको हाम्रो समाजमा भएका ती छुवाछुत विभेदका घटनाहरूको विरुद्धमा हो, होइन? यी छुवाछुत दलित समुदायहरूलाई अहिले पनि समाजको सबभन्दा पीडमा छन्, सबैभन्दा गरिब छन्, अपलित छन्, समाजको सबभन्दा एउटा अपलित समुदायको नाम लिइन्छ। मैले धेरै कुराहरू छन् गर्नुपर्ने, तर मैले के सोच्छु भने तपाईँको नजरमा यो दलित समुदाय कसलाई कसरी बुझ्नु भएको छ? तपाईँ एउटा बौद्धिक व्यक्ति हो, एउटा समाजसेवी पनि हो, श्रमिक समाजको एउटा अध्यक्ष पनि हुनुहुन्छ, कसरी बुझ्नुहुन्छ तपाईँले? धन्यवाद सर। यसमा मैले कसरी गरिएछ लिएछ भने यो मान्छेको अलिकति दृष्टिकोण के सर हेराइमा, तर मानव बिचको अलिकति द्वन्द्व भनौँ, मानव बिचको सोचको कमीले गर्दाखेरिमा मान्छेलाई यस्तो हुन्छ कि मान्छे यो जात भनेर मान्छे कहिले पनि जन्मिँदैन है। जन्मिँदा यो मान्छे मानव भएर जन्मिने, जन्मिसकेपछि त्यसमा मान्छेले जातीयको छाप लाउने, धर्मको छाप लाउने, यो धर्म यो धर्मको हिन्दू क्रिस्चियन मुस्लिम भनेर छाप लाउने, जन्मिसके मान्छेलाई जातित्वको हिसाब त्यो गर्ने, मान्छे जन्मिँदा कुनै जात भएर जन्मिँदैन, यो जातमा कुनै यस्तो ऊ छैन, मान्छेमा भिन्नता चाहिँ छैन, मान्छेको सोच फरक भएर, मान्छेको सोच सानो सोच भएर यस्तो भएको छ, यो जातित्वको हिसाबमा यो जातले यो गर्नु हुँदैन, यो जातले यो हुनु हुँदैन भन्ने किसिमको कुनै कहीँ लेखिएको छैन। त मान्छेले अलि ठुलो बनाउँदाहरूले सानोलाई अलिकति हेप्ने चेप्ने त्यो गरिएको हो। पहिला अझै योभन्दा पहिला चाहिँ अलि नै धेरै हुन्थ्यो भने अहिले केही कमी भएको छ सर। त्यो कमी भएको प्रतापजी, तपाईँ एउटा बौद्धिक व्यक्ति, मुक्ति समाजमा धेरै लाग्नुभयो, सामाजिक परिवर्तन गर्न लाग्नुभयो, तपाईँ एउटा समाजसेवी भएर लाग्नुभयो, समाजमा अझै पनि छुवाछुत प्रथाहरू हामीले चाहिँ भन्छौँ बजार व्यवसायमा छैन, कहाँ छ खोज्दै जाने भने जहिले पनि यो गाउँघर भेटिन्छ, यो पानी थाप्ने ठाउँमा, भोज भतेरमा, बिहामा चाहिँ दलितहरू कुटेका चुटेका अपलित भएको घटनाहरू सुनिरहन्छौँ होइन अहिले पनि। अब संविधानमा हेऱ्यो भने छैन भन्छन्, कानुनमा पनि हटिसक्यो, यो त दण्डनीय अपराध भइसकेको छ भन्ने चाहिँ सुनिन्छ होइन, र पनि अझ पनि दलितहरूले किन चुटिनुपर्छ, किन कुटिनुपर्छ, किन अपलित हुनुपर्छ? यो मान्छेको अलिकति जनचेतनाकै कमीले गर्दा यस्तो भएको सर। यसमा यो जनचेतनाको अलिकति यसलाई अलिकति प्रभावित गरियो भने, जनचेतना अलिकति मूलक बढाइयो भने यसमा चाहिँ कमी आउँछ। अझै जनचेतना कमी भयो, जनचेतना कमी भयो, जस्तै जनचेतना त भएको पनि छन् होइन, यो कसरी के अब त्यो जहिले हामीले अहिले पनि देख्छौँ होइन, दलितहरूको लागि निम्तै आउँदैन, सँगै बिहा भएको पनि घर नजिक छ, आयो भने पनि छुट्टै किसिमले आउँछ, यस्तो किन भइदिन्छ सर? तपाईँलाई के लाग्छ यो दलित समुदायलाई हेर्ने दृष्टिकोण किन समाजको एउटै भयो? त्यो यस्तो छ, त्यो एक त गाउँमा गाउँको अलिकति अलि पुरानो टाइपको मान्छेको अलि पुरानो टाइप जो हुनुहुन्छ उहाँहरूले आफ्नो बालबच्चालाई त्यही टाइपको सिकाइ भएको भएर यिनीहरू चाहिँ अलि सानो जात हुन्, अलि तल्लो जातको हुन्, यिनीहरूलाई चाहिँ अलिक यही किसिमको उ गर्नुपर्छ है, सम्मान दिनुपर्छ भन्ने किसिमको त्यो सोच बोकेको भएर यो यस्तो भएको सर। प्राय अलि बुद्धिजीवी जो पढालेखा हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा भयो कि अब यो जातित्वको हिसाबमा यस्तो गर्नु हुँदैन, यो जातित्वमा हामीले अलिकति दमन गरियो भने हामी पनि पछाडि पर्छौँ भन्ने किसिमको कुराहरू, अब जनचेतना अलि अझै पनि कम भएको छ। अलि ठिकै छ प्रतापजी, जस्तै यहाँ मैले अघि सुन्न मन लागेको थियो कि तपाईँ नि
अब धेरै जस्तो मान्छेहरू विश्वकर्म समाजको अध्यक्ष भन्छन्, दलित समुदायको अध्यक्ष भन्छन्, तपाईँ एउटा श्रमिक समुदायको अध्यक्ष भन्नुभएको छ, के हो यो भनेको, के भन्नुहुन्छ प्लिज? यो श्रमिक समाज भनेर पहिला यो हामीले चाहिँ यो समावेशी दलित समूह भनेर राखिएको थियो सर, त्यसको म अध्यक्ष थिएँ। अनि पछि होइन यो चाहिँ समावेशी दलित समूह भनेर गर्नुभन्दा हामी चाहिँ श्रमजीवी भएको भएर यो श्रमजीवीकै नामबाट राखौँ भनेर श्रमिक समाज राखौँ न त भन्ने किसिमको कुरो भयो, त्यसपछि हामीले यो श्रमिक समाज भनेर राखेको सर। ए भनेको मतलब दलित समुदायहरू श्रमिक गर्ने वर्ग भएर सिधै श्रमिक समुदाय राख्यो। ए आजभोलि त न धेरै ठाउँ ठाउँमा परिवर्तन हुँदै गएको छ होइन, कसै कसै शिल्पकार समुदाय राखिदिएको छ। ठिकै छ ठिकै छ। प्रदीपजी अब तपाईँलाई एउटा जीवनमा जस्तै यहाँले चाहिँ अब धेरै समयमा वैदेशिक रोजगारमा जानुभयो होला, स्वदेशमा पनि धेरै सङ्घ संस्थामा लाग्नुभयो, हिँड्नुभयो, डुल्नुभयो होइन, तपाईँले जीवनमा कहिले कति बेला कस्तो अवस्थामा तपाईँलाई एउटा विविध भयो घटना होइन, हुन्छ नि मलाई यो म दलितको छोरा रहेछु, मैले छोको पानी नचल्दो रहेछ भन्ने कुनै एउटा यस्तो घटना छ प्रतापजी? हजुर, यस्तो घटना के छ भन्ने सर, गाउँमा अलिक यो जातीय छुवाछुत हुने गर्ने होइन, यसरी गर्दाखेरि बिहे भोजमा बोलाउँदा पनि यसरी अलग्गै हाम्रो लागि भनेर अलग्गै ठाउँ तोकेर बनाइदिने, यता बस्नुहोस् है, यता बसेर खानु हजुरको लागि भनेर यहाँ बनाइएको छ भनेर अलग्गै ठाउँ तोकेर बनाइदिने यस्तो अवस्था भयो सर। तर हाम्रो म वैदेशिक रोजगारको सिलसिलामा म बाहिर म कतारमा बसेँ सर, म 15 वर्ष म कतारमा बसेँ, 15 वर्ष बसेँ म कतारको लुलु हाइपर मार्केट भन्ने कम्पनीमा म काम गर्थेँ। त्यहाँ काम गर्दाखेरिमा कामको सिलसिलामा म त्यहाँ धेरै देशको मान्छेसँग म त्यहाँ काम गर्ने मलाई अवसर मिल्यो। मैले त्यहाँ काम गर्दाखेरिमा त्यहाँ धेरै देशको फिलिपिनी, इन्डोनेसिया, चाइनिज, कोरियनहरू, अब श्रीलङ्का, बङ्गलादेशीहरूसँग मैले काम गरेँ। त्यो फिलिपिन्सको साथीहरूसँग मैले काम गर्दा म त्यहाँ सुपरभाइजरको काम गर्थेँ। सुरुमा म सेल्समेनमा मैले काम गरेको, काम गर्दै जाँदा राम्रो काम गरेँ। त्यो कामको पर्फर्मेन्स हेरेर उहाँले मलाई कम्पनीबाट सिनियर सेल्सम्यानको पोस्ट दिनुभयो। त्यसपछि काम गर्दै गएँ, पछि मलाई सुपरभाइजरको पोस्ट दिनुभयो। अनि त्यहाँ काम गर्दाखेरि मैले फिलिपिन्सहरूसँग गर्दाखेरिमा यो जातीय हिसाब मैले जातीय कुराकानी गर्दाखेरि फिलिपिन्समा के भयो, फिलिपिन्सहरूलेसँग मैले के सोधेँ भने वाट इज युर रिलिजन भनेर सोद्धाखेरि होइन यस्तो त यो धर्मको बारेमा, यो कास्टको बारेमा, वाट इज युर कास्ट भनेर सोद्धा तिनीहरू अल्मलिन यो कास्ट भने के हो मलाई त थाहै छैन, हामीलाई थाहै छैन, आई डोन्ट नो कास्ट भनेर त्यस्तो कुरा गर्थ्यो। उनीहरूले त्यो उनीहरूलाई जात भन्ने किसिमको थाहा हुँदैन, कास्ट उनीहरूलाई थाहा हुँदैन, सिर्फ उनीहरूलाई थाहा छ लेडिज र जेन्ट्स भनेर मात्रै थाहा छ, यो जातीय भनेर त्यस्तो कुराहरू उनीहरूलाई थाहा छैन, त्यस्तो हुँदैन रे यहीँ हाम्रै नेपालमा हुन्छ जातीय। उहाँहरूको फिलिपिनी समुदायले तपाईँले जसरी सोध्नुभयो कास्ट के हो, तपाईँको जात के भन्छ, धर्म के हो भन्दा त्यस्तो हाम्रो देशमा हुँदैन भन्दै तपाईँ अचम्म पर्नुभयो। हजुर हजुर हजुर। अनि तपाईँको कुरा सुन्दै उनीहरू अचम्म पऱ्यो होला, उनीहरू अचम्म पऱ्यो मेरो कुरा सुन्दाखेरि होइन। हजुर, हाम्रो नेपालमा त यो धर्म, यो जात, यो थर, यस्तो यस्तो हुन्छ सुध अचम्म पऱ्यो नि। हजुर। अनि मैले जब तपाईँ घरमा फेरि फर्केर नेपालमा आउनुभयो, हजुर, त्यो समुदायसँग काम गरेको अवस्था, नेपालमा आएर बसेको अवस्था कति फरक पाउनुभयो? त्यहाँ त धेरै धर त्यसमा नै फरक छ। हो, मैले सोध्न खोजेको यही हो, किन यस्तो भयो त हाम्रो समाज, किन जातीय के प्रथामा अड्किएको, के हिन्दूवादी सोचले गर्दा हो, या फेरि पुरानो रूढिवादी परम्परा जुन चलिआएको चलन सनातनदेखि चलिआएको परम्परा हो भन्दै लादिएको जस्तो देखिन्छ नि जातीय प्रथा। तपाईँले के लाग्छ यो यस्तरी, यो तपाईँ फिलिपिन कुरा गर्नुभयो जुन हुँदैन भन्नुभयो, त्यहीँ यहाँ यस्तो छ, यस्तो यो अन्तरालको बिचमा तपाईँले के सोच्नुभयो, नेपाल किन यसरी जातीय प्रथामा अड्किएको होला? नेपालमा त्यही सर, अलिकति जनचेतना कमी, पुरानो रूढिवाजीमा अल्झेको समाज त्यसैले गर्दाखेरिमा हामी अलि पछाडि परेको हो कि सर भनेर तपाईँलाई त्यो लाग्छ? त्यो लाग्छ। ठिकै छ सर, जस्तै प्रतापजी हाम्रो नेपालमा अहिले लोकतान्त्रिक प्रणाली भयो, गणतन्त्र आइसक्यो, पहिला पहिला राजावादीहरू मान्नेहरूले धार्मिक कर गर्थे, जहानी राणा शासनको एउटा विरुद्धमा कति पार्टी बने, कति ग्रुप बने होइन, समाप्त भए, राज संस्था उभयो भनेर राज संस्था पनि समाप्त भयो, फेरि लोकतन्त्र आयो, गर्दा गर्दाखेरि अहिले गणतन्त्रवादी लोकतन्त्र प्रणाली छ नि त होइन, अब
सबै कुराहरू आन्दोलनबाट हरेक कुराहरू परिवर्तन हुँदै गए, चल्दै गए, सकिँदै गए, नयाँ नयाँ आयाम आउँदै गए, तर दलितको आन्दोलन त परिवर्तनै भएन। दलितको अवस्था कहाँ लुक्यो? तपाईँ यस्तो जल्दो बल्दो मान्छे समाज बस्नुहुन्छ, त्यही समाजमा अहिले पनि छुवाछुत छ, यही समाजमा हामी पनि बस्छौँ, यहाँ पनि यस्तो छ। फेरि मान्छेले भन्छन् छैन, कहाँ छ, संविधानमा छैन, कानुनमा छैन, यो त अब हट्छ, अब बिस्तारै बिस्तारै भन्छन्। तर पनि गाउँमा त अझै पनि अलिक खोजी गरिने त मान्छे त गाउँ विस्थापित भएका छन्, कुटेका छन्, मारिएका छन्, यहाँ यावत कुराहरू छन् नि, यो भयो भयो अवस्था छ। यसलाई हामी दलित समुदायले कसरी बुझ्ने? तपाईँ बौद्धिक व्यक्ति हो, तपाईँको विचारमा के लाग्छ? नै यसमा त हामीले पनि गर्नु पऱ्यो सर, यसमा अलिकति हामीले पनि प्रतिकार गर्नु पऱ्यो। यो जातित्वको विषयमा हामीले उनीहरूलाई अप्ठ्यारो नगरेपछि उनीहरूले पनि हामीलाई अप्ठ्यारो गर्न मिल्दैन। कानुन छ, कानुन हिसाबले चल्ने, अलिकति जो नबुझ्ने मान्छे हुनुहुन्छ अलि उहाँहरूलाई अलिकति बुझाउने प्रयास गर्नु पऱ्यो, प्रयास गर्छौँ, गर्न पऱ्यो। हामी दब्न भएन कि, उनीहरूले दबाएछन्, हामी दब्न भएन। हामीले हाम्रो हक र अधिकारको लागि लड्नु पऱ्यो, अधिकार खोज्नु पऱ्यो। जस्तै प्रतापजी यहाँले जसरी भन्नुभयो, हक अधिकार लडाइँ त नेपालमा धेरै भइरहेको छन् होइन। अब अस्ति भर्खर पत्रिकामा पनि आएको नि, तपाईँ सुन्नुभयो होला, एउटा सामान्य कोठा नपाइने हजुर जातको कारणले। हजुर, यो भनेपछि नेपालमा यो जात व्यवस्था, यो के भन्छ, यो जात व्यवस्थाले गर्दा नेपाल समाज किन त बिग्रियो? र बारम्बार राजनीतिक दलहरूले के भन्छन् भने समाज रूपान्तरण हुनुपर्छ भन्छन् कि, होइन, उनको बहसै समाज रूपान्तरणमा हुन्छ। यो समाज रूपान्तरण कुरा यति निस्किन्छ तर पनि समाज अझ पनि रूपान्तरण भएको देखिँदैन, होइन। यो राजनीतिक दलले पनि यो जात व्यवस्थालाई अटाएको जस्तो लाग्छ नि तपाईँलाई? हजुर, यो पनि ठिक राम्रो क्वेसन गर्नुभयो सर। यसमा राजनीतिक दलको पनि त्यसमा भूमिका त्यति भएन सर, भएन, दलितप्रति भएन, दलितप्रति भएन। किन त्यो राजनीतिक दलले चाहिँ के भन्छ, चुनाव आउने बेला आफ्नो एजेन्डामै छुवाछुत अन्त्य गर्छु भन्ने देखिँदैन? हजुर, छै छैन, लेखेर लास्टमा लेखेकै हुन्छ उहाँ कि हामीले छुवाछुत अन्त्य गर्छौँ भनेर लेखिएको हुन्छ। अब हजुरलाई एउटा सानो घटना गरौँ, त्यो काठमाडौँ जस्तो राजधानीमा पनि यो छुवाछुतको भयो। त्यहाँ मैले एकजना साथीलाई मैले कामको सिलसिलामा मैले त्यहाँ पठाएको थिएँ, त्यहाँ जानु है, गएर यसो काममा गर्नुहोस्, अनि कामको कुरा भयो, काम भयो, सबै कुरो भयो। पछि त्यहाँ जात सोधिएछ कि, जात सोधेपछि म विश्वकर्म हो भने, विक हो भनेपछि उहाँले चाहिँ नराख्ने, जो डाइरेक्ट उहाँको म्यानेजिङ डाइरेक्टरसँग कुराकानी भएको उहाँले चाहिँ हुन्छ पठाइदिनु भन्नुभयो, उहाँ कामको सिलसिलामा बाहिर जानुभयो। अनि उहाँको म्यानेजरले चाहिँ त्यो जातित्वको हिसाबले गर्दाखेरि अहिले चाहिँ ठाउँ छैन, हजुरले नम्बर दिएर छोड्नु, म पछि बोलाउँछु भनेर भन्नुभएछ। अनि पछि बुझ्दाखेरिमा त्यो जातित्वको कारणले गर्दा उहाँले चाहिँ नोकरी पाउनु भएन छ, काठमाडौँ जस्तो ठाउँमा एउटा जातित्वको प्रतापजी यसले अलिक गम्भीर विषय बन्न सक्छ होइन। जस्तै मैले भने के हो भने, मान्छेले नपढेको भए पढ्नु जाहिर पाइन्छ भने हजुर होइन, तपाईँ अशिक्षित हुनुहुन्छ, शिक्षित हुनुहोस् पहिला, बुझ्नुहोस् अनि खानुहोस्। अब पढेर पनि हामी जसले समुदाय त पढेर पनि फाइदा भएन हजुर होइन। बिचरा जसले भन्नुभयो, अब परिवार थियो होला, आफ्नो जिन्दगी थियो होला, आफ्नो के थियो होला, यहाँ त जातले गर्दा पढेको नपढे जस्तो भइयो नि त हजुर। अब केन्द्रमा तपाईँले यस्तो घटनाहरू धेरै आउँछन्, अब अब हाम्रो मुक्ति समाजको तपाईँ एउटा मध्यवित्त नगरपालिका जस्तो एउटा ठाउँको उपाध्यक्ष हुनुहुन्छ होइन। अब यो स्थानीय तह भइसकेपछि नगरपालिकाले आई भइसक्यो, कतिको बोलियो मान्नुहुन्छ तपाईँले पालिका होइन, यो उत्पीडित समुदाय जो समाजदेखि पिनु छन् उनीहरूलाई एउटा परिमार्जन गर्न लागि, उनीहरूलाई अलिकति नयाँ बनाउन लागि कस्तो खालको योजनाहरू लिनु पर्ला होइन। दलितको बजेट मात्र हुन्छ, त्यो बजेट सामान्य एउटा कार्यक्रम गर्दै भइन्छ हजुर, मान्छे त उस्ता उस्तै भयो नि त हजुर। तपाईँलाई कस्तो लाग्छ यो नगरपालिकाले पालिका स्तरबाट गर्दा बजेटहरू कतिको फाह्रो हुन्छ? होइन, यो पनि राम्रो सर, एकदम राम्रो क्वेसन गर्नुभयो। नगरपालिका स्तरीय पहिला त गाउँबाटै गाउँ स्तरीय एउटा यो ऊ बनाउने सर, के अरे यो सहभोज एउटा सूचनामूलक कार्यक्रम राख्ने, सचेतना कार्यक्रम गाउँमा, त्यसपछि वडामा राख्ने अनि नगरमा नगर स्तरीय राख्ने। हाम्रो मुक्ति समाजले पनि गर्न खोजिराखेको त्यही नै छ सर, नगर स्तरीय कार्यक्रम राखेर रा, यो छुवाछुतको विषयमा विरत छलफल गर्ने र छुवाछुत अन्त्य गर्ने। किताबमा त लेखिएको छ तर यसलाई चाहिँ कार्यान्वयन भएको छैन, यसलाई कार्यान्वयन ल्याउनु पऱ्यो। अनि
यसलाई अलिकति जनचेतनामूलक बनाउनु पर्यो। पढा लेखेकोले त बुझ्नु भएको छ, पढा लेखेकोले बुझेर पनि नबुझे जस्तो गरिदिने, र बुढा पुरानाहरूले त बुझ्न पाउनु भएको छ, उहाँहरू त्यही उसमा हुनुहुन्छ। अनि गाउँघरमा पनि के हुन्छ भने सर, अब सँगै खेल्ने साथीहरू छौँ, अब बुढा आमाले चाहिँ होइन उनीहरूसँग त्यस्तो नखेल्ने, उनीहरू चाहिँ अलिकति जाति त हाम्रो जातसँग अलिक मिल्दैन भनेर अलिकति गलत भावना, गलत बुढा आमाले मेसेज दिने छोराछोरीलाई। अनि छोराछोरी पनि यस्तो यिनीहरू अलिकति सानो जातो छ, यिनीहरूसँग अलिकति छुवाछुत राख्नुपर्ने रहेछ भन्ने किसिमको अलिक भर्खरको यो केटाकेटी बेलाकोले बुढा आमाको अलिक बुढाबुढीको कुरा सुनेर त्यस्तो यो चलिरहेको छ। यो चाहिँ यसलाई अन्त्य गर्नुपर्छ, यसको अलिकति हामीले यसलाई। तर प्रदापजी, जस्तो धेरै जस्तो मान्छेहरूले के हुन्छ नि, दलित कोटाहरू हुन्छ नि, हजुर, दलितले आरक्षण पाउँछ, दलितहरू कोटा पाउँछन्, अनि दलितहरूले त्यो भएपछि दलितहरूलाई ऊ हुन्छ भन्ने आवाज हुन्छ, फेरि त्यही त्यही कुरा पनि कहिले विविध आउँछ कि, त दलितलाई चाहिँ दलित भर नपाइने कोटा खान्छ, दलितले यो गरिदिएको आवाज पनि आउँछ नि त, होइन? तपाईँले मैले तपाईँले जोड्न खोजेको कुरा के हो भने, यो दलित कोटाले दलितलाई आरक्षण दिएर, दलितलाई कोटा दिएर दलितको यो के भन्छ समस्याको हल होला, यसले कति पार दिन्छ तपाईँलाई के लाग्छ? यो दलित कोटा दिएर मात्रै त पार केही पनि हुँदैन सर। दलित कोटा भने दलित कोटा, अब दलित त्यसमा हजारौँ दलित छन्, चार पाँचजनाले कोटा पाएर त्यसमा ऊ हल चाहिँ हुँदैन सर। एउटा त्यो के भन्छन् गाल मेटाउनको लागि ठाउँ दिएको जस्तो लाग्छ, त्यस्तो चाहिँ त्यो हजारजना दलितमा पाँचजनालाई कोटा दिएर पाँचजनाले कोटा पाएर त्यो मुक्ति मिल्ने चाहिँ होइन। तर मान्छेलाई सम्मान व्यवहार गरौँ, होइन, दलित भनेर हेला हेप्ने चेप्ने गर्नु भएन, दलितहरू समान भयो, गलित दलित र गैर दलित समान हो। जस्तो मैले फिलिपिन्सको कुरा सुनाएँ, फिलिपिनमा त्यस्तो कुनै जाति ऊ हुँदैन, जातभात छुवाछुत त्यस्तो हुँदैन, उनीहरू समान रहन्छन्। नेपालमा पनि त्यही नै हुनु पऱ्यो, हामी समान हुनु पऱ्यो, मान्छे मान्छेमा भेदभाव हुनु हुँदैन। हामीले चाहिँ कुनै पनि कार्यक्रम गर्नु पऱ्यो भने प्रतापजी, कुनै पनि सम्मान गर्नु पऱ्यो भने हामीले पहिल्यै छातीमा हात राखेर प्रति नेपालले एक मिनट गाना गाउँछ नि, सही थुङ्गा फुल्का हामी एउटै माला नेपाली, यो एउटै माला हो कि होइन, एउटै समाजमा बसिन्छ, हजुर, जातकै आधारमा सल्लाह माथि राखिन्छ। तपाईँले भन्नुहुन्थ्यो मलाई दलितको समूह मान्छे भनेर अलग्गै खाना दिने, भोज दिने, अघि नै भनिदिनुहुन्थ्यो तपाईँले जाहिरको सिलसिलामा लगाइदिएको, जातको कारणले जाति जाहिर नै पाएन, फेरि हामीले नारा लगाएको छौँ एउटै माला नेपाली सही थुङ फुल्का हामी। अब दलितको आन्दोलन के भयो, कहाँ पुग्यो, तपाईँलाई के लाग्छ, कसरी हेर्नु भएको दलितको आन्दोलन, कसरी हेर्नु भएको छ? दलितको आन्दोलन त अलिक सीमित रूपमा भयो सर, आन्दोलन गरियो, धेरैले ज्यान गुमाउनु भयो, धेरै अङ्गभङ्ग घाइते हुनुभयो, तर त्यो हिसाबको उपलब्धि चाहिँ भएन, जसरी आन्दोलन गर्नुभएको छ आन्दोलन गर्नुभयो त्यो उपलब्धि चाहिँ भएको छैन। उपलब्धि गर्नलाई के गर्नु पर्ला, कस्तो खालको आन्दोलन गर्नु पर्ला? अलि जनचेतनामूलक कार्यक्रम गर्नु पऱ्यो सर, किरण सर, अलि जनचेतनामूलक कार्यक्रम गर्नु पऱ्यो, मान्छेलाई सम्झाउनु बुझाउनु पऱ्यो। अनि तर प्रतापजी, जस्तो कि छुवाछुत ऐन 2068 के भनेको छ भने, के भन्छ, लागु भयो नि त, होइन? हजुर, छुवाछुत भएपछि विभेद गर्नलाई 3 महिनादेखि 3 वर्षसम्म जेल हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्यो, तर 2068 छुवाछुत ऐन भएपछि पनि अहिलेसम्मको डाटा हेऱ्यो भने लगभग 12-15 जनाभन्दा दलित मारिएका छन् कि, दलित भयो कि कारणले, हजुर, होइन? अब मैले जोड्नु खोजेको के भने, नेम पनि बन्दै छ, आन्दोलन पनि भएको चलिरहेको छ, कानुन पनि बनिरहेको छ, होइन? यो सँगसँगै सबै भयो क्या, हजुर, होइन? अब दलितले कहिलेदेखि यो समाजमा अन्य समान नारी जस्तो समान भएर बस्ने, मन्दिरमा जाँदाखेरि विभेद नहुने, भोज बत्ते यावत कुराहरू पानी पदेरामा कुटिन नपर्ने, कहिले होला, कस्तो आन्दोलन गर्नु पर्ला दलितले? अलिकति जनचेतनाकै कारणले गर्दाखेरि यो भएको सर, किरण सर, यो जनचेतना अलिकति यो फैलाइयो, जनचेतना भयो भने यो चाहिँ यसको अन्त्य हुन्छ भनेपछि, तपाईँको तपाईँको भनेअनुसार यो अलिकति व्यापक रूपमा जनचेतना होइन, राज्य स्तरबाट हुनु पऱ्यो, हजुर, भनेको त्यो हो तपाईँले, भनेपछि जनचेतना चाहिँ समाजले अलिक गर्नु पऱ्यो, ठिकै छ। त्यसै ट्याम ट्याम भनिन्छ नि प्रकार के प्रतापजी, तपाईँ एउटा अघि मैले भने जस्तै होइन, समाजमा चाहिँ दलितको चाहिँ पेसा चल्ने, होइन? अस्ति एकजना हामीलाई सरले सरले भन्नुहुन्थ्यो, अहिले त नेपालमा जहानिया राणा शासन छैन,
राजस्था पनि छैन, अब त्यो के हुन्छ, पञ्चायत व्यवस्था पनि छैन, बौद्धिक व्यवस्था नै अट्यो, अब विविध गर्ने कसले, भनेपछि अहिले विविध गर्ने भनेको यही राजनीतिक दलका प्रमुखहरू यो उच्च अवधमा बसेका व्यक्तिहरू यिनीहरूको अगाडि आन्दोलन गर्नुपर्छ भन्नुहुन्थ्यो कि हजुर। अब स्वयं तिनी व्यक्तिहरूले नै पञ्चायती व्यवस्था मुर्दाबाद भने उनीहरूले बौद्धिक व्यवस्था मुर्दाबाद हिँडियो, लोकतन्त्र ल्यायो, गणतन्त्रमा आयो, अब अहिले विभेद त गर्छ कसले, लोकतन्त्रवादी त गर्दैन, गणतन्त्रवादी त गर्दैन, तर भइरहेछ भन्ने कुरा गर्नुभएको थियो। यता कता हेर्दाखेरि प्रतापजी, यो राजनीतिक दलहरूकै प्रमुखहरूलेबाटै राजनीति सुरु गर्नुपर्छ दलित आन्दोलनको भन्ने कुरा आउँछ, तपाईँले त्यस्तो केले त्यस्तो गर्दा होला, त्यसो गर्दा नै राज्यबाटै यो गर्नु पर्यो सर, होइन यो मान्छे यो हामीले गाउँघरबाटै यो नबुझ्ने मान्छेलाई अलिकति बुझाइदिने, अलिकति वडा स्तरीय, अलि नगर स्तरीय, जिल्ला स्तरीय, केन्द्र स्तरीय यो गराएर अलिकति मान्छेलाई अलिक बुझ्ने बुझाउने प्रयास गऱ्यौँ भने यो चाहिँ हुन्छ सर, सक्षम हुन्छ। जस्तै प्रकारले एउटा समस्या के देखियो भने दलित समुदायमा अघि तपाईँले भने जस्तो दलितहरूको पानी पनि नचल्ने, हजुर, होटेल पनि नचल्ने, हजुर, के व्यवसाय गरे त्यो पनि नचल्ने, माछा मासु पनि नबिक्ने, हजुर, होटेल खोले पनि नहुने, होइन, हजुर, अब दलित समुदायले आफ्नो जीवनयापन कसरी गर्ने त, जाहिरी खाना गयो दलित जातको आधारमा निकालिदिने, हजुर, तपाईँले कसरी, यो त एउटा गम्भीर प्रश्न भयो, हजुर, दलित समुदायको ले आफ्नो जीवनयापन गर्नलाई कस्तो खालको पेसा अप्नाउनु त, तपाईँलाई के लाग्छ? यो त सर राज्यले अलिकति यसलाई राज्यले नै विचार गरिदिनु पर्यो, राज्यले सोच बनाएर हाम्रो निकायले हेरिदिनु पर्यो, यो गरी खानेलाई यो कि मर्नै पर्ने कि फेरि गर्नलाई एउटा के बाटो अप्नाउनु, यो त गम्भीर प्रश्न आयो नि त, गम्भीर खालको बहस हो नि यो त, होइन, दलित समुदायको कोही देख्नु भएको छ विश्वकर्मा चिया पसल, परिया मासु पसल, अब के नेपाली चाहिँ होटेल रेस्टुरेन्ट देख्नु भएको छ, कमी छन् नि, कमी छ, म त देखेको छैन भने नि भन्छ भने कमी छन्, हजुर, अब छ भने पनि मान्छेले त्यो विभेदै कुरा हुन्छ, जातीय कुरा होइन, तपाईँले दलित समुदायले त जीवनमा जिउन त गाह्रो पर्छ, हजुर, होइन, भनेपछि यसको लागि राज्यले कस्तो खालको के भन्छ व्यापक सचेतनता भन्नुभयो यहाँले, होइन, सचेतन मात्र होइन कि योजनाबद्ध रूपमै आउनुपर्ने कुरा, हजुर, तपाईँले कसरी बुझ्नु भएको छ? हजुर ठिक, यो चाहिँ योजना रूपले हुनुपर्छ सर, यो केन्द्रबाटै यो चाहिँ गर्नु पर्यो, यसलाई नियम बनाइएछ, कानुन बनाइएछ, तर कानुन चाहिँ पालना भएको छैन, यो किताबकै भरमा मात्रै भयो, कि कानुन बनाइएछ किताबको भरमा मात्रै भयो, यो चाहिँ लागु भएन, छ दण्ड जरिमाना भनेर लेखिएको छ, यसलाई यति जरिमाना गर्ने, यति दण्ड गर्ने, उसलाई यति जेल सजाय भनेको छ, तर त्यो भनेर मात्र किताबमा मात्र सीमित भयो, त्यो लागु भएन कि सर, त्यसो गर्दाखेरिमा अलिकति हामीले जस्तै अब नल हामी एउटा यो दलित समुदायको यो कार्यक्रम त्यही हो, होइन, हजुर, अब मान्छे के हो भनियो, काटे रगत रात सबै आउँछ पनि भनियो, आन्दोलन गरियो, होइन, हजुर, अब त्यस्तो गर्दा पनि कति देख्नुहुन्छ नि दलितको दुधै नलिने, हजुर, ठाउँ ठाउँमा घटना सुन्नुहुन्छ, होइन, यसले त के देखाउँछ, समाज त झन् अगाडि जाला भने पछाडि फर्किँदैछ, हजुर, समाज त झन् बिग्रिँदैछ, अझ पनि यो तत्त्वहरूलाई समाधान, यो तत्त्वहरूलाई टेकै राख्ने पनि यो तपाईँलाई के लाग्छ, यो हिन्दूवादी सोच हो या फेरि यो केले गर्दा समाजमा यो छुवाछुत अहिले पनि रहिरहन्छ? हिन्दूवादी सोच नै भन्नु पर्ला सर, तर अहिले हिन्दूवादी सोच भनेर गर्दा गर्दै यहाँ अहिले अर्कै विदेशी हस्तक्षेप हुन लागिरहेछ, जस्तो अहिले यो नेपालमा क्रिस्चियनहरूको धेरै बिगबुगी छ, क्रिस्चियनहरूमा होइन हजुर हामीमा त्यस्तो जातवाद पनि हुँदैन, सानो ठुलो पनि हुँदैन, हामी सम्मान हो भनेर हिन्दूबाट क्रिस्चियनमा मान्छे परिवर्तन गराइरहेछन्, अलि लोभ लालच दिइरहेछन्, होइन यस्तो हजुरले जातीय दमन भयो हाम्रो धर्ममा, यस्तो हिन्दू धर्ममा चाहिँ यस्तो जातीय दमन भयो, क्रिस्चियनमा चाहिँ यस्तो हुँदैन, हामी क्रिस्चियनतिर लागौँ, क्रिस्चियनमा आउनुहोस्, यहाँ क्रिस्चियनमा यस्तो यस्तो छ, हाम्रो जातभातको केही हुँदैन, हामी सम्मान हो, यो सानो ठुलो हुँदैन भनेर यो हिन्दू धर्म गर्नेलाई पनि क्रिस्चियनतिर तानिराखेका छन् सर, त्यता प्रवेश गराइराखेका छन्, अब क्रिस्चियन धर्म अलि गरिराखेको छ, मौलाइराखेको छ, मान्छेलाई सोझो साझो मान्छेलाई फकाएर, होइन यो जातित्वको जो दमनमा पर्नु भएको छ उहाँहरूले हो कि हामी चाहिँ यस्तो दमनमा छौँ, हामीलाई छुवाछुत गरे, सानो जात भने यो भनेर उनीहरूले यो क्रिस्चियन धर्ममा लाग्दा राम्रो हुन्छ कि भनेर त्यो
जातित्वको आधारमा उनीहरू चाहिँ क्रिश्चियन धर्ममा लागेका छन् सर। हामीलाई धेरै अन्धवार्तामा पनि धेरै मान्छेले भने होइन, जस्तै कि अहिलेको समयमा नेपाल एउटा हुन त अहिले धर्मनिरपेक्ष भएको मुलुक हो हाम्रो होइन, जुन धर्मले पनि पाइन्छ। तर पनि मैले भन्न खोजेको नि क्रिश्चियन समुदाय यति धेरै बढी नेपाल हाम्रो समाजमा ठाउँ ठाउँमा क्रिश्चियनहरूले भजन कीर्तन गरेर देखिन्छ कि हजुर होइन, त्यहाँदेखि बढी दलितै देखिन्छ होइन, हजुर अन्य जातिमा छन् भने अनि उहाँले सोधिनु तपाईँले भने जस्तो सबै समान परमेश्वरको अगाडि होइन, हजुर हजुर एउटै जात एउटै हजुर। तर तपाईँलाई के लाग्छ यो हिन्दूवादीमा टेक्न नसकेर हो या मान्छेलाई स्वतन्त्र विचार लिएर हो धर्म प्रदान गर्ने किन? यो सर के अरे हिन्दू उसमा पनि के अरे हाम्रो हिन्दूको ऊ छ के अरे विविध छ, त्यसमा चाहिँ त्यस्तो हाम्रो उसमा त्यस्तो जातीय यो जातलाई यस्तो विभेद गर्नुपर्छ भनेर कहीँ पनि किताबमा लेखिएको छैन है, यो जातलाई यस्तो विभेद गर्नुपर्छ भनेर लेखिएको छैन। यहाँ त त्यो बिचको दलालहरू छ नि सर, तिनीहरूले यो काम बिगारे कि, बिचको दलालहरूले यो जातीय यस्तो हुन्छ उस्तो हुन्छ यिनीहरूलाई छुवाछुत गर्नुपर्छ यो सानो जात हो यस्तो गर्नुपर्छ भनेर त्यो तिनीहरूबाट भएको कि। लगभग हामी कार्यक्रम अन्त्यतिर आइसकेका छौँ प्रगतिजी होइन, धेरै कुरा आइसकेका छन्। जहाँ जाँदै भन्नु त नेपालमा किन यस्तो यो विविध अन्त्य गर्नको लागि अझ कति वर्ष आन्दोलन गर्नु पर्ला दाजुले? यसलाई अझै त्यही मान्छेको सोचको परिवर्तन गराउनु पर्यो सर, यो काटमार गरेर लडाइँ झगडा गरेर यो परिवर्तन चाहिँ हुँदैन। यसलाई जनचेतनामूलक कार्यक्रम गरेर यसलाई जनचेतनामूलक फैल्याएर यसलाई चाहिँ यो जातीय छुवाछुत अन्त गर्नुपर्छ। भनेपछि यो तपाईँको भनेको पर्छ यो जनचेतना व्यापक रूपमा फैलाएर गरियो भने केही परिवर्तन हुन्छ भने खोज्नु पर्यो। हजुर ठिकै छ, अब अन्त्यमा छौँ हामी होइन, अब यो हामीले फेरि हाम्रो नेपाल एउटा तीन तले घर भनिन्छ होइन, स्थानीय तह सङ्ग्रह प्रदेश गरी तपाईँ एउटा बौद्धिक व्यक्ति भएको नाताले पनि के छ भने धेरै राजनीतिक दलमा दलितहरू लागेर राजनीतिक दलले नै के भन्छ मुक्ति दिन्छ भन्ने लागि देखिन्छ होइन, तपाईँले के लाग्छ राजनीतिक दलले पनि यसको भूमिका गर्छ कि होइन? राजनीतिक दलले पनि यसको भूमिका गर्छ सर, तर अलि राजनीतिक दल पनि स्थिर भएन, स्थिर नभएको कारणले पनि यो ऊ भएको सर, यसलाई अलिकति कमी कमजोरी मान्नुपर्छ। स्थिर भएदेखि राजनीतिक दल अब देशको प्रधानमन्त्रीको हो, देशको मन्त्रीको हो, कति बेला मन्त्री फेरिराखेछन्, देशको अलिक परिस्थिति अलि स्थिर नभएको भएर पनि यो अलिकति समस्या भएछ। ठिकै छ, भनेपछि राजनीतिक दलले पनि स्थिर रूपमा हुनु भएको हुन्छ। हुन्छ, जस्तै अन्त्यमा छौँ हामी प्रकाशजी प्रतापजी एक छ, यो जहिले पनि समतामूलक समाज बहस हुन्छ कि हजुर होइन, समाजवाद भनिन्छ, समतामूलक समाज निर्माण गर्ने भनिन्छ होइन, यो समतामूलक समाज कहिले होला अन्त्य कहिले होला ठ्याक्कै भन्नुहोस्? सब जात जाति भाषा भाषा एक सबै कुराहरूको कुनै विभेद कुनै जात जाति नाम थर जात भाग कालो गोरो मोटो कुनै पनि नभइकन समान रूपमा समाज कहिले बन्ला? त्यही यसको जनचेतना कमीले हो सर, यसको जनचेतना फैलाएर जनचेतना मूलक कार्यक्रम गरे जनचेतना भए भने हुन्छ, भए भने हुन्छ। हस् ल हुन्छ, आइदिनु भयो, धन्यवाद। अहिले समय केही भन्नु पर्ने छ? हस् सर धन्यवाद, हजुरको लोकप्रिय कार्यक्रम लोकप्रिय टेलिभिजन बुद्ध दर्शन टेलिभिजनमा मेरो दुई चार शब्द राख्ने मौका दिनुभयो, यसको लागि बुद्ध दर्शन टेलिभिजन परिवार सबैलाई नमस्ते, श्रोता दर्शक सबैलाई धन्यवाद। दर्शकबिन आजको समय सकिएको छ, अर्को हप्ता पुनः आउनेछौँ, तबसम्मको लागि म लगायत मेरो सम्पूर्ण टोली बिदा हुनुहोस्। हस् नमस्ते।